दर्शक वृन्द, यो दृश्य भूकम्प पीडितहरूका लागि बाह्य मुलुकबाट आएको राहत सामग्रीको हो। दुई साता भन्दा बढी समयदेखि थुप्रिएको यो खाद्यान्न गनाउन समेत थालिसकेको छ। कयौं प्रभावित क्षेत्रमा राहत सामग्री नपुगेको गुनासो आइरहँदा पनि वितरण गर्नुको साटो सडेर गाड्नुपर्ने अवस्था आएको छ। विमानस्थलमा आएको सामग्रीको लगत संकलन गरेर कुन क्षेत्रमा पठाउनु पर्ने हो स्वयं मुताबिक गर्नुपर्नेमा यहाँ कोही पनि सरोकारवाला कर्मचारी भेटिँदैनन्। विमानस्थलमा नै कार्गो एजेन्टका रूपमा काम गर्दै आएका खेमराज सुवेदी आफूले विमानस्थलमा देखेको दृश्य यसरी बताउँछन्। भइचालो गयो 11:56, सामान आयो 4 बजे, त इन्डियाले सामान पठाइसकेको थियो है। 4 बजे पठाएको सामान अहिले कुहिएर गएको छ त्यहाँ, खाने तातो तातो रोटी पठाएको थियो, हेर्नुहोस् है, त्यो रोटी अहिले कुहिएर गएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ गएर त्यो रोटी अहिले गाडिँदैछ। अब मेडिसिन आएछ, हेर्नुहोस्, त्यो मेडिसिन ठाउँमा पुग्ने हो भने तपाईँको सिलिन्डर पानीदेखि लिएर सिरिन्जदेखि लिएर हरेक कुरा आएछ त्यहाँ, तर त्यसलाई रिलिफ गर्ने निकाय नै छ। एयरपोर्टमा पीडितहरूका लागि आएका औषधि, त्रिपाल, चाउचाउ लगायतका वस्तु व्यवहारिसे अवस्थामा फ्याँकिएको छ। त्यसलाई व्यवस्थापन गर्ने जिम्मा पाएको नेपाल वायु सेवा निगम हो, तर निगमका कर्मचारी नै गोदाममा भेट्न मुस्किल छ। दैनिक 100-150 टन राहत सामग्री विमानस्थलको गोदाममा भण्डारण हुने गरेको छ, तर नेपाल सरकारसँग कहाँबाट कुन दिन कति सामग्री आयो भन्ने लगत नै छैन। तपाईँको जुन विदेशबाट सामान जति पनि आएको छ, त्यो सामान सही ठाउँमा रिलिफ हुने हो भने, सही ठाउँमा जाने हो भने, तपाईँको अहिले भएको चाहिँ तपाईँको 22 जिल्ला प्रभावित भयो, 22 जिल्लाको भए जति परिवारलाई पुग्छ। सामान आयो एउटा जहाज, तपाईँको चाहिँ नि फेडरल जहाज आउँदा, चार्टर फ्लाइट आउँदाखेरि तपाईँको 40 टन सामान लिएर आउँछ। भूकम्प पीडित राहतको प्रतीक्षामा छटपटाइरहेको यो अवस्थामा दैनिक 100 टन राहत सामग्री उहिँदा समेत चासो देखाउन नसक्नु विडम्बनापूर्ण हो। आएको सामग्री समयमै पठाउन नसक्ने तर कुहिएको सामग्री डोजर लगाएर पुर्ने अग्रसरता कुनै पनि अर्थमा शोभनीय होइन। विमानस्थलको गोदाममा जनशक्तिको अभावले खाद्यान्न लगायतका सामग्री अभाव भएको ठाउँमा पुग्नुको साटो खाल्डो खनेर गाड्नुपर्ने अवस्था छ। एभिन्युज टेलिभिजनका लागि दिल्ली पोखरेल र सुनिल मगरातीको रिपोर्ट।